यो समाचारको प्रायोजक वार ओभर द अल्टिमेट क्लोदिङ केटाहरूको एक्सक्लुसिभ सोरुम मोटर स्ट्यान्ड कालेबुङ। मथुरानाथ मेमोरियल नर्सिङ इन्स्टिट्युट फालाकटा 4 वर्षको बिएससी नर्सिङ अनि 3 वर्षे जिएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सरकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड। मोटर स्ट्यान्ड कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332538269। क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो, ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जिएनएम र बिएससी नर्सिङको सिटहरू उपलब्ध छ। जिएनएम एन्ड बिएससी नर्सिङ 2024-25 सेसनको लागि एडमिसन धमाधम भइरहेको छ, स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। दिसान नर्सिङ स्कुल एन्ड कलेज। ये जो रोड है, ये रोड आप क्लियर कीजिए पहले, ये रोड क्लियर कीजिए। मैं आपको वादा करके जा रहा हूँ, आप रोड क्लियर कर दीजिए। हमारा सीएम एंड सांसद अभिषेक बंदोपाध्याय खुद आके यहाँ पे आपको स्वागत करेगा, ये मैं आपके पास वादा करके जा रहा हूँ। ये मेरा सबके पास बहुत सारा फंड है, हमारा जीटीए के पास बहुत सारा फंड है। क्यों आज इतना जो आया हुआ है यहाँ पे, मैं सोचा है बंगाल का बाहर का कोई प्रेस में आ रहा है। मैं हमारा साउथ बंगाल का देखिए, सिलीगुड़ी आसपास देखिए, कहाँ पे ऐसे रोड नहीं है ऐसे रोड। लेकिन हमारा दीदी पहाड़ का डेवलपमेंट के लिए बहुत सारा रुपया दे रहा है आपको, बहुत हजार हजार करोड़ दे रहा है ये पहाड़ का डेवलपमेंट के लिए। तो हम लोग चाहता है अगले बार जो टाइम आएंगे यहाँ पे, ये गाड़ी लेके आएंगे। ये जिम्मेदार हमारे एमएलए सबको लेना होगा, एमएलए सबको लेना होगा। एमएलए सब कोलकाता जाता है, हमेशा ही जाता है, अधिवेशन में जाता है। अगले जो अधिवेशन होगा, वो अधिवेशन में मैं दीदी के पास एक पर्ची डाल दूंगी। जो दीदी वो एमएलए को एरिया में मैं गए थे, ऐसे रोड जिंदगी में नहीं देखा। वो रोड क्लियर होगा कि नहीं होगा, ये पहले आप सोच लीजिए। और विधानसभा के अंदर में उसको आप सोच लीजिए कि आपको क्यों रोड क्लियर नहीं हो रहा है, आपको तो रुपया मिलता है। आपको हजार करोड़ जीटीएलाई दिन्छ, यहाँ डेभलपमेन्ट गर्दैन। एमएलए कोमा पैसा छ, प्रधान कोमा पैसा छ, र सभासदहरूको पैसा छ भनेर जुन उहाँले भन्नुभयो, यसले चाहिँ तपाईँहरूले गल्ती खबर लिएर जानुहुन्छ। तपाईँलाई म जानकारी दिन्छु, उहाँले मैले भने यो अब मैले स्पिच दिँदा डिफ्रेन्सेस देखा पर्छ, तर सत्य कुरा के भने घिसिङ साहबले बङ्गालको विरोध गरेका कारण पनि बङ्गालले कन्जुसी गरेर यहाँ डेभलपमेन्ट नगरेर हो। अनि विमल दाजुको सय पनि विद्रोह भएको कारण धेरै कारणमध्ये एउटा हो, बङ्गालले हामीलाई कन्जुसी गरेर यो ठाउँमा डेभलपमेन्ट नगरेको कारण हो। विनय दाजु त्यसपछि अनित थापा दाजु अहिले हामी यो ठाउँमा छौँ, र पहाडले पाउनुपर्ने पुरानो हिस्सा जो वर्षमा डिजिएससीको समयमा 22-23 करोड पैसा दिन्थ्यो भने अहिले जिटिएको समयमा चाहिँ वर्षभरिमा 200 करोडको छेउछाउ दिनुपर्थ्यो, तर त्यो पैसा पनि नदिएर अझै पनि 238 करोड हाम्रो पैसा बङ्गालले हामीलाई दिनुपर्ने तर दिएको छैन। त्यसले गर्दा धेरैजनाले काम गरेको छ, उनीहरूले बिल पाएको छैन, यहाँनिर डेभलपमेन्टहरू ठप्प भएर बसेको छ। अनि उहाँहरूले भन्छ हामीलाई सेन्ट्रलले पैसा दिँदैन, मोदीले पैसा दिँदैन, मोदीले पैसा नदिएको कारण यहाँनिर हामी केही गर्नु सक्दैनौँ। अनि सत्य पनि हो, एनआरजेको पैसा रोकिएको छ, आरएडएफको पैसा रोकिएको छ, पिएमजेएसको पैसा रोकिएको छ, जिएसटीको पैसा रोकिएको छ। तपाईँ पढा लेखा मान्छे र राजनीतिमा चासो राख्ने अनि प्रशासन बुझ्ने मान्छेहरूले यो कुरो तपाईँलाई थाहा छ। बङ्गालले देशले बङ्गाललाई भिक्टिम गरिराखेको छ भने बङ्गालबाट हामी जस्ता इलाकाहरू भिक्टिम भएर बसेको छ। र तपाईँहरूलाई यो हाम्रो दुई भाइको स्टेटमेन्टलाई विरोधको रूपमा नबुझेर चाहिँ यो चाहिँ सत्यता कुरा बुझ्नुहोस् भनेर मैले क्लेरिफिकेसन दिएको हो, र तपाईँहरू अन्जान नबस्नुहोस्। हामीले अलिकति पाएको पैसाबाट यहाँनिर डेभलपमेन्ट गर्ने कोसिस गर्दैछौँ। तपाईँले पछ्री भन्ने एउटा नयाँ शब्द सुन्नुभएको छ, पहिला आरआइडिएफ भन्ने, पिएमजेएसएफ भन्ने प्रोजेक्ट थियो, तर यो प्रोजेक्टहरू
सेन्ट्रलबाट ठप्प भएपछि स्टेटले जुन रेभेन्यू पाउँछ त्यही रेभेन्यूबाट नै एउटा स्किम छोडिन्छ, त्यसलाई पछ्री भनिन्छ। त्यो पछ्रीको सानो स्किम यो त्रुगुङ र च्याङदुङलाई बिफोर इलेक्सन दिएको हो र यो अन्डर कन्स्ट्रक्सन छ यो रोड। तर यो के समस्या छ भने काम छ धेरै, पैसा छ कम्ती। 5 किलोमिटर बराबरको यो टुगुङको बाटोलाई चाहिँ 4 करोड पैसाले बना भन्दैछ स्टेटले। यो जसले बनाउँदैछ उसको लागि पनि यो चाहिँ ढुङ्गा फलाम चबाउनु बराबर भइरहेको छ। तपाईँले देख्नु हुँदैछ बाटो यहाँनिर बल्लगिटी ओद्लाबारीबाट ल्याउनु पर्छ। ओद्लाबारीबाट बल्लगिटी ल्याएर यो ठाउँमा हामीले मेटलिङ गर्नु भनेको कतिको गाह्रो कुरा हो। तर पनि यो पछ्री काम हुँदैछ, समय लाग्छ। यो वर्षभित्रमा टुगुङको रोड बनिन्छ, च्याङदिङको रोड बनिन्छ। तर त्यस्तो धेरै इलाकाहरू छ। हाम्रो कैलाशजीले यो टुगुङ मात्रै देख्नुभयो, टोटल जिटिए इलाका या दार्जिलिङ जिल्ला र कालेबुङ जिल्लाको पहाडी इलाका चाहिँ हाम्रो जस्तै अवस्था छ। बाटोघाटो छैन, कमिटी हल छैन, इत्यादि इत्यादि यति धेरै प्रब्लम छ। आज एडमिनिस्ट्रेसनमा प्रशासनमा बस्नेहरूलाई यो प्रब्लम देखेर नै कहिले यो चौकीबाट भागौँ भन्ने अवस्था छ। किनभने हामीले पाउँदैछ 1 रुपियाँ, समस्या छ 100 रुपियाँको, र 99 रुपियाँको समस्या चाहिँ पेन्डिङ या खातीमा रहेको रहेकै छ। यस्तो परिस्थितिमा जुन उहाँले स्पिच दिनुभयो, यो स्पिचले तपाईँहरू यिनीहरूले हजार हजार करोड पाउँदै रहेछ, हजार हजार करोड पाउँदै पाएको कुरालाई चाहिँ यिनीहरूले खाँदै रहेछ भनेर जुन प्रकारले रङ मेसेज जान्छ त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। तपाईँलाई विदित छ, सिएम आफैले पनि 2017 आएर स्पिच दिँदाखेरि 42 करोडको हिसाब दिनुभएको थियो। तर त्यसमा सेलेरी, एमजिएनआरजिएसको पेन्सनको, त्यहाँदेखि नन प्लान फन्ड सबै मिलाएर भन्नुभएको। तपाईँलाई विदित छ, तपाईँको लक्ष्मी भण्डारमा दिएको पैसालाई रोडमा हाल्नु सक्दैन, पेन्सनमा हालेको पैसालाई रोडमा हाल्नु सक्दैन, तपाईँहरूको सेलेरीमा दिएको पैसालाई यहाँ हाल्नु सक्दैन, आइसिडिएस आशालाई दिएको पैसा यहाँ हाल्नु सक्दैन। त्यस्तै प्रकारले सानो सानो कामको जो नोकरी गर्नुहुँदैछ त्यो पैसालाई यहाँ बाटोमा विकासमा हाल्नु सक्दैन। र अघि पनि हामी चर्चा गर्दैछौँ, देशले चाहिँ जनसङ्ख्याको आधारमा विकास फन्डिङ गर्छ। तर तपाईँलाई विदित छ, हाम्रो देशमा जनसङ्ख्याको आधारमा फन्डिङ फन्ड रिलिज हुँदाखेरि चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या कम्ती छ। हाम्रो जनसङ्ख्या कम्ती भएको कारण हामीले फन्ड कम्ती पाउँछौँ। जस्तै प्रधानहरूले, पञ्चायत समितिको चेयरम्यानहरूले, पञ्चायत समितिको सदस्यहरूले जनसङ्ख्याको आधारमा फन्ड पाउँछ। अब गिटाङको जनसङ्ख्या कति छ? एउटा ग्राम पञ्चायतको जनसङ्ख्या धेरै छ, अलिक धेरै पैसा पाउँछ। एउटा ग्राम पञ्चायतको जनसङ्ख्या कम्ती छ, कम्ती पैसा पाउँछ। डिटाब्लिङ कति ठुलो इलाका छ, पैसा दिन्छ 1.5 लाख 1.5 लाख तिन वर्षको ड्युस दिँदाखेरि पनि हामीले यसपालि कडाकडी एउटा जिपीले सबै मिलाएर 35 लिएर 50-55 लाख पायो। 50-55 लाखले के हुन्छ? यहाँनिर 50 लाखले त एउटा सानो गाउँको 1 किलोमिटरको बाटो पनि बनिँदैन। यहाँ हामी छौँ 5 घर, बाटो छ 5 किलोमिटर, हामी छौँ 10 घर, बाटो छ 3 किलोमिटर। त्यस्तो प्रकारले हामी छरपस्टिएर बसेको छौँ। र तपाईँहरूलाई हामीले अन्जान नबस्नुहोस्, तपाईँहरू कन्फ्युजनमा नजाओस्। अब उहाँले के बुझ्नुभयो, उहाँ एडमिनिस्ट्रेसनमा बस्नुहुन्न, उहाँ एउटा एडभाइजर मात्रै हो, पोलिटिकल एडभाइजर।